subscribe now and press the bell icon. Never miss an update. नमस्कार सम्पूर्ण मान्छेदेखि जय आज पनि हजुरहरूको माझमा फेरि पनि म मञ्जु गुरुङ उपस्थित भएको छु। आज पनि सानो एउटा भिडियो लिएर आएको छु। सो कोदो रोप्ने मकै गोड्दैछ साथीहरूले, सो एकदम ध्यान गरिरहेको छु। सबैजनाले हेरेर साथ दिनुहोला है त। अहिले चाहिँ कोदो रोप्ने टाइम भयो भनौँ, सो कोदो रोप्दैछु हामी चाहिँ। अनि चाहिँ हजुरहरू पनि कोदो रोप्नु, लकडाउन छ कहाँ जानु र त्यो खेतबारी नङ्ग्रायो बस्यो, गाह्रो छ हामीलाई। सो मकै चाहिँ तर त्यति राम्रो छ होइन, अलिअलि सानो सानो छ भनौँ, तर बाबाहरू पुरै रमाइलो तरिकाले खन्दैछन्। रमाइलो तरिकाले खन्दैछन्, ठिक छ ठिक छ। यो हाम्रो गाउँ रमाइलो सेखा हाँसेर त हुँदैन। यो मेरो बाबै मरे कि क्या हो एक बारको जिन्दगीमा बाउ भन्नु पाएको छ निर्मलले। हाम्रो यता छन् अब कोही बाउ जस्तो कोही काका जस्तो। भाइ हो भाइ रुइसक रुइसक। यो एकदम पर्यटकीय क्षेत्र हरेल डाँडा। यो मन्त्री पो हुनु रहेछ अन्डा जमेको रातो रातो हुँदो रहेछ। मैले चाहिँ खाने त्यो धेरै तन् नखाने मान्छेलाई लाग्छ नि त धेरै। हाम्रो भेना अलिक घोप्टो पर्ने बेला यहाँ चाहिँ आज भाङ खर्कमा चाहिँ हाम्रो कोदो रोपाइ हुँदैछ। यो कोदो रोप्ने आज धनी चाहिँ खासमा प्रियङ्का मिस हुनुहुन्छ होइन। अब यहाँको अब सुरुवात त प्रियङ्का मिसबाटै गर्नु पर्ला जस्तो। हेलो प्रियङ्का, के गर्दै हो? कोदो रोपेको। कति रोप्न आँटेको? भर्खर सुरु थालेको हो। आज सक्ने हो? आज सक्ला जस्तो छैन। अनि के छ अनि खबर? एकदम ठिक छ, कोदो रोपाइ छ। ठिक छ। अनि अरू चाहिँ कता गयो? अरू पछाडितिर खन्दैछ, कोही कोही कोदो रोप्दैछ, कोही उन्दछ। हो ल ठिक छ। अनि त्यो पल्लो चाहिँ? पल्लो मेरो थिया। अनि नाम चाहिँ? अनिता भन्छ। हेलो अनिता गुरुङ। हेलो यता तलतिर चाहिँ विशेष गुरुङ हो। हेलो विशेष गुरुङ, के गर्दै हो? म एकदम बिजी छु कि अहिले बोल्न भ्याउँदिनँ होला। हो अनि आज कोदो रोपिसक्ने हो? आज अलिक नसक्नु होला, भोलिलाई काम राख्नु। हो न ठिक छ ठिक छ। अनि अब अरू ठिक छ नि खबर? ल ठिक छ। ठिक छ ठिक छ। यता मुनि चाहिँ हाम्रो हिजो रोपाइ भइसक्यो है। हेलो हजुरआमा। हेलो हजुरआमा, कोदो रोप्नु भएको? अनि सन्चै हुनुहुन्छ? अनि हजुरआमा कति वर्ष पुग्नुभयो? ल हजुर आज कोदो रोपिसक्ने हो? कहिले रोप्ने? यता चाहिँ हाम्रो खन्ने केटाहरू छ होइन। हेलो मनोज गुरुङ, के गर्दै हो? मकै खनेको हो। ल ठिक छ ठिक छ। अनि अरू के छ खबर? ठिक छ नि।
कोरोना भाइरस लाग्दैछ, मर्नु पनि सक्छ होइन त। अब हाम्रो निर्मल गुरुङ छ। हेलो निर्मल, के गर्दै हो? खन्दै हो। आज खनि सक्ने हो? अनि के छ खबर? ठिक छ, एकदम ओके छ। अनि अनि अब आज खन्ने मात्रै हो कि रोप्ने नि हो? रोप्ने हो। अनि कसले खन्न सघाउँछ त अब? हो ल, ठिक छ ठिक छ। अनि यता हाम्रो ढाकी गुरुङ आउँदैछ। हेलो ढाकी गुरुङ, अनि के घाँस बोकेको हो? के लाग्यो यो घाँस चाहिँ? ए कतिवटा छ हौ गाई भैँसी? ए चार र पाँचले कति? नौवटा हो। ल ठिक छ। अब यता माथिर चाहिँ हाम्रो कविता बाबुको घर छ होइन, यो सब मन्जामा गुरुङको बारी हो होइन, मन्जामा गुरुङ मानिलिउँ ढाकी गुरुङको बारी हो। अनि अरू ठिकै छ होइन सब कुरा चाहिँ। अनि ढाकी गुरुङ ठिक छ नि? पसिना साह्रो आएको नि। यहाँ पर चाहिँ हाम्रो चाहिँ खाजा डल्ली भैँसीको मुही चट्ट पारेर चाहिँ अनि कुहिरे त आउँदो भनेको चाहिँ चाहिने यहाँ तलतिर हाम्रो कुनिना बोर्डिङ स्कुल, त्यसपछि मुनि तल तल गएपछि भन्ज्याङ खातपारी, तल देखिने तुम्लिङ तुम्लिङ, त्यसपछि उभो आयो खातबारी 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 भन्ज्याङ, टाउको भरिहाल्छ साथी हो माटो। हाम्रो नेपालको डल्ली भैँसीको यो चाहिँ मेरो श्रीमती होइन अनिता गुरुङ, यो चाहिँ आलु भनौँ गाउँको एकदम लोकल अर्ग्यानिक आलु हो, सो कालो आलु भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ डोजर बनाएको अरे क्या भाइहरूले। अनि थ्याङ्क यू सो मच है हजुरहरूलाई मेरो पुरा भिडियो हेरिदिनु भएकोमा। अनि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु बिर्सिनु होला। थ्याङ्क यू।